पहिला हामी स्कुल पढ्दा ग्रोटोको सम्झना भाइजी look I am here inside the tram for the first time. म चाहिँ पहिलापट्टि ट्राममा चढ्दैछु कि मजा लाग्दैछ। अब कितना साल पुराना है? 150 साल पुराना। यहाँ सेक्रेट हार्ट भन्ने चर्च है। राधा भन्ने चाहिँ यहाँ सेक्रेट हार्ट चर्च you can see here. This is सेक्रेट हार्ट चर्च है। यो चाहिँ यही रहेछ। यो चाँदनी मार्केटमै। ओ यहाँ पर ग्रोटो रहेछ कि म एकपल्ट ग्रोटो गएर आउँछु ल। पहिला हामी स्कुल पढ्दा ग्रोटोको सम्झना परम रहेछ एउटा ग्रोटो पर आउँछु ल। मजाको पिसफुल है बजारको बिचमा। यहाँ च्यापल छ है र मास चाहिँ भएको छैन। मर्निङ मास सायद सक्यो होला किनभने च्यापलमा चाहिँ मर्निङ मास हुन्छ नि त है। न त अब यहाँको सेड्युल डिफ्रेन्ट छ कि है। यहाँ चाहिँ ग्रोटो रहेछ। इट्स अ नाइस द एरिया लुक्स सो पिसफुल रहेछ है। Yeah, good morning friends. Welcome to my vlogs. Welcome to Kuskus vlog. Today is my second last day in Kolkata. र आज चाहिँ अब घरले केकहरू देखाउँदै गर्छु यता गर्नुहोस्। मर्निङ भ्यू चाहिँ यस्तो छ है। यहीँ फेरि मस्जिद छ दामी छ हो। यो मस्जिद चाहिँ राम्रो देख्छ। मर्निङमा चाहिँ अलिक जाडो जाडो रहेछ हो। र त्यसै मर्निङमा त्यसै घुम्दैछु। अहिले चाहिँ अलिक चिसो चिसो छ र अलिक उतासम्म त्यसै जानु पर्यो भनेर हो। र हेर्दै गर्नुहोस् है आज म कहीँ गएँ भने अब जानु त जान्छु होला है। तपाईँलाई देखाउँछु है। सो बिल्डिङहरू राम्रो राम्रो है। उयोहरूले बनाएर पो त ब्रिटिसर्सहरूले बनाएर है। बिल्डिङ्सहरू चाहिँ पुरानो भयो भने पनि राम्रो राम्रो है। हेर्नुहोस् न LIC मैले हिजो यो पराबर हाउडा जाँदा बसमा देखेको थिएँ कि तर यहीँ वरिपरि नै रहेछ। हामी कन्फ्युज चाहिँ हुँदो रहेछ कि तर यसरी हिँड्यो भने चाहिँ चिनिहाल्दो रहेछ। यहाँ एउटा फेरि अर्को बिल्डिङ रहेछ है मजाको। हेर्नुहोस् है म यताबाट आएको। यहाँ चाहिँ ट्रामको स्टेसन छ कि अन्त ट्रामको जुन चाहिँ स्टेसन भन्दामा त्यहाँ रोक्दो रहेछ। म अलिकति उतासम्म ट्राममा चढेर जानु पऱ्यो है। ट्राम छ भने तर आउँछ होला कि I'll try है। I'll wait here ल and I'll show you all। कलकत्तामा आएपछि ट्राममा नचढ्नु चाहिँ अब है इट्स कति कसो। ओ ट्राम गयो ल गयो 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 गयो। पर छ ट्राम कि I will run ल to get the tram। भाइजी look म चाहिँ ट्राममा चढ्न आँटेको। I am so excited है for the first time. Let's see. Oh, it's so nice. I am here inside the tram for the first time. म चाहिँ पहिलापट्टि ट्राममा चढ्दैछु कि मजा लाग्दैछ। यहाँ चाहिँ आप यहाँ पे है ट्राम का। ये कब कितना साल पुराना है? 150 साल पुराना। ओह बहुत अच्छा है। अभी तो सिर्फ कोलकाता में है ना, दूसरा जगह नहीं है ना भाई जी? अच्छा ला यहाँ से yeah from here I am showing you. See tram ride for the first time. ये कौन सा जगह तक जाता है? Wow, I am so excited see right now. बहुत रुक गया। वो आगे ट्रैफिक मिस ट्रैफिक होगा ना। हिंदी बोली पड़ते छु र अगाडि ट्रैफिक रहेछ त्यसै कारणले चाहिँ रुक्दैछ। आज See
Right now I'm in Tram. Wow, I'm so excited. Wow, I'm super excited. Oh, speed train जैसे कुछ ऐसा. मजा आया. Tram मजा तो. It's so nice. Wow. It's heritage. One of the heritage. The fare is also very cheap, only 6 rupees. यहाँ रुकेगा? रुकेगा यहाँ? हाँ. बैठ भाई. Wow, it's so nice. Hey, lokot, mangkakas. Balik mo yan. Morning breakfast है ये चाहिँ अब म खान आँटेको मजा भयो यसमा चढ्न आँटेको र फर्स्ट राइड है येल्लो ट्याक्सीमा चाहिँ एक त दाँडा न আমি একা চলেন হয়ে গেছে লক হয়েছে না এটা यहीं बस भूल देखिए दिखे ना हाँ जान दिखे बोले दिखे हाँ ওটাই তো গুগল ম্যাপ কোনোবার ভুল দেখাচ্ছে না हाँ यहीं बस्नेहरूले त कन्फ्युज हुँदो रहेछ होइन र यो चाहिँ मेट्रोको लाइन हो है कलकत्ताको र त्यसै घुम्दै घुम्दै आएको थिएँ है र अहिले चाहिँ म यहाँ कोरोना महीमा आएको छु र तपाईँहरूलाई देखाउँदै गर्छु अब चाहिँ म बस पर्खिराखेको छु धर्मतलाको लागि हो र धर्मतलाकोमा बस चढेर चाहिँ जाने हो त्यहाँदेखिको चाहिँ आजको दिनहरू यतिकै बित्छ होला हेर्दै गर्नुहोस् है र कोलकाताको बसमा चाहिँ यो जुन चाहिँ लेडिज लेखेको छ नि लेडिज लेखेकोमा चाहिँ खालि केटीहरू मात्रै चढ्नु पाउँछ है चाहे जस्तो मिन्स केटीहरूको लागि सिट हो यो चाहिँ र त्यो चाहिँ मलाई चाहिँ है फाइनेस्ट थिङ लागेको है बसको ट्राभल गर्दा जहाँ जहाँ लेडिजहरू जहाँ जहाँ सिनियर सिटिजनहरू लेखेको छ नि त्यहाँनिर त्यस्तोहरू मात्रै चढ्नु पाउँछ मिन्स बस्नु पाउँछ अरू उभिनै पर्छ है र चाहिँ बस त्यसै कारणले चाहिँ अब यो चाहिँ अलिक राम्रो के भन्छ यसलाई सिस्टम अथवा प्रोभिजन रहेछ है फर लेडिज एन्ड फर सिनियर सिटिजन र यो चाहिँ एकदमै राम्रो हो मलाई लागेको चाहिँ एकदमै राम्रो लाग्यो है आई होप तपाईँहरू सबैलाई नै राम्रो लाग्यो होला बसबाट ट्राभल गर्ने राम्रो है अन्तखेरि चाहिँ तर अब वी निड टु नो है बस नम्बर कुन चाहिँ बस नम्बरहरू जान्छ त्यो सोद्धाखेरि वरिपरिकोले भनिदिइहाल्छ है र कन्डक्टरले पनि भनिहाल्छ र सिओ के भन्ने र आई एम ट्राभलिङ थ्रु बस है यहाँको चाहिँ बसबाट ट्राभल गर्नु चाहिँ इट्स लाइक मजा आउँछ है हेर्नुहोस् है सिनहरू यो कहाँ हो त्यस्तो राम्रो यो छैन र म चाहिँ बसबाट जाँदैछु है अहिले बस कस्तो खाली खाली फाका फाका छैन अहिले म तपाईँहरूलाई बडा देखाउँछु है यो त क्या डरलाग्दो भिड हुन्छ मान्छेहरू उभिने जग्गा पनि हुँदैन र यहाँ चाहिँ मान्छेहरू बसबाट चाहिँ पुरा ट्राभल गर्छ है म जहाँ जाँदैछु त्यो जग्गामा चाहिँ ट्याक्सीमा अटोमा बाइकमा जानुको लागि चाहिँ 200-250 दिन्छ होइन तर बसबाट चाहिँ बेसी भनेको 20 रुपियाँ त लिँदो रहेछ यो चाहिँ मेरो बसको टिकट है यो चाहिँ 20 रुपियाँ लाग्छ म जाने जग्गा चाहिँ धर्मतला जाने चाहिँ र म चाहिँ यहाँ पुगेँ कहाँ हो यहाँ बाहिर I said you all होइन now it's like so packed पछाडि पनि it's like so packed now र मान्छे चाहिँ भर्ती भइसक्यो म बसमा अन्तखेरि चाहिँ
हुन्छ अब हेर्दै जानुहोस् है यहाँनिर त्यही भिड छ अहिले त म स्यालदा आइपुगेँ हो यो चाहिँ स्यालदा स्टेसन अहिले चाहिँ म स्यालदा स्टेसनमा आइपुगेँ हो र अब यहाँबाट चाहिँ म धरमतला जाँदैछु धर्मतला आइपुग्यो हो म चाहिँ र अब यहाँनिर झारेँ र अब चाहिँ रुम जाने है मेरो रुम चाहिँ धर्मतलादेखिको चाहिँ यहीँ छेउमै छ चाँदनी मार्केट र धर्मतला चाहिँ यहाँ आसपासमा छ यो बस चाँदनी मार्केट पनि जान्छ कि म चढेको बस तर अब मलाई यहाँ अलिकति एउटा सानो काम छ एउटा दोकानमा जानु छ कि अन्तखेरि चाहिँ म यहीँ झारेको हेर्दै गर्नुहोस् है म देखाउँदै गर्छु आमा यालामा यो चाहिँ आइपुग्यो है यो हिजोको बिल्डिङ देख्न मलाई यो है र म एकछिन यहाँ दोकान जाने त्यहाँदेखिको चाहिँ म रुम फर्किने A few moments later.